अस्ट्रेलियामा बस्ने नेपालीहरू नेपाल फर्कदा सबैको मनमा लाग्ने प्रश्न भनेको सायद यो घुम्न जान लायो होला, परिवार भेट्न जान लायो होला भन्ने हुन्छ। यसपालि चाहिँ म सगरमाथा चढ्नको लागि नै जाँदैछु। बाल्यकालको मेरो धेरै समय बाहिर खेल्नेमै बित्यो। मलाई चाहिँ घरभित्रभन्दा पनि घर बाहिर समय बिताउन मन लाग्थ्यो। प्लस टू सकेपछि ब्याचलर्स पढ्ने बेलामा चाहिँ अब घुम्न जानुपर्छ भनेर साथीभाइहरूले भनेको सुन्दा चाहिँ मलाई पनि घुम्न जान रहर लाग्यो। त्यसपछि चाहिँ कता जाने भन्दा चाहिँ सबैभन्दा पहिला चाहिँ घरबाट अनुमति पाइने ठाउँ भनेको चाहिँ धार्मिक स्थलहरू थियो। त्यसमा चाहिँ गोसाइँकुण्ड पर्यो। मेरो सबैभन्दा पहिलो ठुलो ट्रेक चाहिँ गोसाइँकुण्ड हो। त्यसपछि चाहिँ म 5 पोखरी गएँ। यसरी नै मेरो ट्रेकको सुरुवात भयो। मेरो नाम सरोज अर्याल। मेरो जन्म भएको देश नेपाल, जन्मस्थान जितुरखेदी काठमाडौँ र हाल अस्ट्रेलियामा 6 वर्षदेखि बस्दै आइरहेको छु। र यो 6 वर्षमा आफ्नो सपनाहरू पुरा गर्दै जाँदा, कामहरू गर्दै जाँदा एउटा मनमा अठोट आयो, मेरो बाल्यकालमा देखेको सपना पुरा गर्ने अब समय आएको छ। घुम्ने कुरा भने चाहिँ कसैलाई पनि कुरेर गर्न नहुने रहेछ। घुम्ने कुरा भनेको चाहिँ आफूलाई मनमा लागेपछि घुम्न गइहाल्नु पर्ने रहेछ। अनि मनाङको तिलिचो लेक चाहिँ जाँदाखेरि चाहिँ मलाई लेक लागिसकेको रहेछ। मलाई थाहा पनि भएन, मलाई टाउको दुखिरहेको थियो। अनि त्यहाँ चाहिँ मैले चाउचो खाएको थिएँ। अनि मैले जस्तो चाउचो खाएको त्यस्तै नै भोमिट पनि आयो। त्यसपछि थाहा भयो कि मलाई त अल्टिट्युड सिकनेस लागिसकेको रहेछ। त्यसपछि त्यसले मलाई धेरै कुराहरू सिकायो त्यो ट्रेकले, सोलो ट्रेकले। त्यसपछि म सबैभन्दा अग्लो स्थान थोराङला पास पनि मैले एक्लै गरेको थिएँ, जुन चाहिँ 5400 मिटरको थियो। यसरी मेरो घुमघाम चलिरहेको थियो। यतिकै घुम्दा घुम्दै म धेरै नेपालको धार्मिक स्थलहरू, तालहरू धेरै ठाउँ पुगिसकेको थिएँ। त्यसपछि चाहिँ अब मलाई मनाङ पुगिसकेपछि चाहिँ मलाई हिमालतर्फको चाहिँ आकर्षण अझै बढ्दै गयो मेरो। सपना त सबैजनाको हुन्छ, तर सपना पुरा गर्नको लागि चाहिँ कतिको हिम्मत चाहिन्छ र सपनाको पछाडि लाग्ने कि नलाग्ने भन्ने चाहिँ आफैमा भर पर्छ जस्तो लाग्छ मलाई। अब चाहिँ घुम्न जानको लागि चाहिँ पैसाले मात्रै नहुने रहेछ, समयले मात्रै नहुने रहेछ, आफ्नो चाहिँ ज्यानले पनि साथ दिनुपर्ने रहेछ। एउटा चाहिँ मेन्टल स्ट्रेन्थ पनि हुनुपर्ने रहेछ, एउटा फिजिकल स्ट्रेन्थ पनि हुनुपर्ने रहेछ। सबै कुरालाई चाहिँ मिलाएर लग्यो भने चाहिँ हाई अल्टिट्युडमा चाहिँ बाँच्न सकिँदो रहेछ भन्ने चाहिँ लेसन चाहिँ मैले सोलो ट्रेकबाट पत्ता लगाएँ। अब यसरी नै घुमघाम त चलिरहेकै थियो नेपालमा। एभरेस्ट बेस क्याम्प पनि गरेर आएँ। त्यसपछि अब लाइफमा चाहिँ बच्चैदेखि चाहिँ विदेश जानुपर्छ भन्ने एउटा अर्को सपना थियो। त्यसपछि चाहिँ अब घुम्ने सपनाहरू सबै एकतिर लगाएर मेरो चाहिँ अस्ट्रेलियातर्फको यात्रा सुरु भयो। - 2020 म अस्ट्रेलिया आएँ। अस्ट्रेलिया आएपछि अस्ट्रेलियाको काम, अस्ट्रेलियाको पढाइ, साथीभाइ, परिवार यतिकैमा मेरो समय बितेको मैले पत्तै पाइनँ। म व्यस्त पनि भएछु। त्यसपछि अब एक दिन चाहिँ म झल्यास्स भएँ कि मेरो सपना त अरू कुनै नै थियो। म त हिमाल चढ्नुपर्ने मान्छे, म कुन ठाउँमा बसिरहेको छु, म के गरिरहेको छु भन्ने जस्तो चाहिँ मेरो दिमागमा आयो। त्यसपछि चाहिँ मैले अब यसरी हुँदैन, अब चाहिँ म नेपाल जानुपर्छ, अब चाहिँ मैले एउटा हिमाल चढेर आउनुपर्छ भनेर म नेपाल गएँ। त्यसपछि मैले मेरा पिकले धेरै कुराहरू सिकायो। 6000 मिटरको उचाइ, यसमा लाग्ने विभिन्न प्रकारका इक्विपमेन्ट्सहरू, अब लगाउने जुत्ता फरक थियो, लगाउने ज्याकेटहरू फरक थियो, जुन चाहिँ
मैले पुरानो हिमालहरूमा चढ्दाखेरि त्यस्तो सामानहरू युज हुँदैन थियो। फेरि अस्ट्रेलिया आएँ, अस्ट्रेलियामा 1 वर्ष फेरि काम गरेँ, परिवारको दायित्व यताउता सबै कुराहरू चल्दै नै थियो। त्यसपछि फेरि मेरो दिमागमा आयो अब म योभन्दा अग्लो हिमालमा जानुपर्छ, अब म अझै योभन्दा माथि जानुपर्छ। बिस्तारै बिस्तारै मलाई लत लागिसकेको थियो हिमालको, र म नेपाल गएर हिमलुङ हिमाल जसको उचाइ 7126 मिटर छ त्यो पनि चढेर आएँ। त्यहाँ म एज अ कुक म आफै आफ्नो खाना पनि पकाइरहेको थिएँ, म आफ्नो एउटा घर पनि बनाइरहेको थिएँ एज अ टेन्ट हालेर, म आफ्नो पानी पनि आफै ल्याइरहेको थिएँ हिउँलाई पगालेर। हिमलुङ हिमालले चाहिँ अरू हिमाल अरू ट्रेकभन्दा चाहिँ धेरै कुराहरू सिकायो, र थाहा पनि भयो कि हाई अल्टिट्युडमा बस्न त्यति सजिलो पनि छैन, त्यहाँको संसार धेरै नै बेग्लै छ। हिमाल त हो नि, चढिहालिन्छ नि, हिँडेर गयो भने चढिहालिन्छ नि भन्ने हुन्छ, तर त्यहाँ अल्टिट्युड सिकनेसदेखि थकित शरीर हरेक कुराहरू विचार गर्दा चाहिँ त्यति सजिलो चाहिँ छैन हिमाल चढ्न। त्यसपछि म फेरि अस्ट्रेलिया आएँ। अब मलाई चाहिँ लाग्यो कि अब चाहिँ सही समय हो सगरमाथाको लागि। अब चाहिँ मैले यो वर्ष चाहिँ सगरमाथाको लागि चाहिँ तयारी गर्नुपर्छ, अब चाहिँ मैले सगरमाथा चढ्नुपर्छ भन्ने अठोट लिएँ। अब सगरमाथा चढ्छु भनेर अठोट त गरेँ मैले। सगरमाथा चढ्नको लागि चाहिँ के चाहिँदो रहेछ भनेर त मलाई अझै थाहा रहन्छ। भिन्दै खालको जुत्ता, भिन्दै खालको इक्विपमेन्ट्सहरू, गियरहरू, डाउन सुटहरू सबै किन्दाखेरि त्यहाँ छुट्टै खर्च लाग्ने थियो। नेपाल सरकारलाई बुझाउनु पर्ने अरू विभिन्न करहरू यताउता हिसाब गर्दा त राम्रै रकमको हिसाब किताब पनि आयो। जस्तो सगरमाथाको उचाइ छ, सगरमाथाको खर्च पनि त्यस्तै नै महँगो निस्कियो। त्यसपछि मैले चाहिँ विचार गरेँ मैले यो खर्च जुटाउन सक्छु सक्दिनँ, मैले आफै गर्न सक्छु सक्दिनँ भनेर सबै एनालाइसिस गर्दा चाहिँ मलाई के लाग्यो कि यो वर्ष मैले गरिनँ भने सायद ढिला हुनसक्छ, अर्को वर्ष मैले नगर्न पनि सक्छु, बरु म हप्तामा 7 दिन काम गर्छु भनेर यही प्रकारले चाहिँ म आफूलाई तयार गर्दैछु। जिम गएर हुन्छ, स्विमिङ गएर हुन्छ, हाइकिङ गएर हुन्छ, आफ्नो फिजिकल स्ट्रेन्थलाई पनि बढाउँदै गइरहेको छु। सबैभन्दा इम्पोर्टेन्ट कुरा भने मेरो मेन्टल हेल्थ, म चाहिँ सक्छु भनेर चाहिँ योपालि म आफूलाई तयार गरिरहेको छु, र संसारको सबैभन्दा अग्लो स्थान टप अफ द वर्ल्ड माउन्ट एभरेस्टको लागि मेरो तयारी चलिरहेको छ। अब जिन्दगीको सबैभन्दा ठुलो रिस्क अब अहिलेको मेरो अवस्थामा चाहिँ माउन्ट एभरेस्ट नै हो। अब कति साथीभाइ घर परिवारबाट चाहिँ कहिले कहिले यत्रो ठुलो जोखिम किन लिनु पर्यो त, किन सगरमाथा चढ्नु पर्यो त, यत्रो हिमालहरू चढेर आइसकिस्, घरमा कहिले कहिले चाहिँ किन चढ्नु पर्यो, यत्रो अप्ठ्यारो छ, टिभीमा हेर्नुहुन्छ बुवा मम्मीले कहिले कहिले, अनि भन्नुहुन्छ यो त गाह्रो कुरा रहेछ, मान्छेहरू मर्या भन्छन् के भन्छन्, तँलाई चाहिँ यो नै किन गर्नु पर्यो त भन्नुहुन्छ। अनि म चाहिँ भन्छु तपाईँको छोरा संसारको सबैभन्दा अग्लो ठाउँमा जाँदैछ भनेर सम्झाउँछु। तर यो कुरा मलाई पनि थाहा छ कि त्यहाँ गएको कति मान्छेहरू फर्केर आएका छैनन्, त्यहाँ गएपछि आउन पनि सकिन्छ, नआउन पनि सकिन्छ, तर आइएम होपिङ फर द बेस्ट। मलाई लाग्छ पनि म गरेर आउन सक्छु भनेर, र मेरो मेन्टल्ली, फिजिकली, फाइनेन्सियली मैले गर्न सक्ने सबै तर्फबाट मैले एभरेस्टको लागि 100% दिइरहेको छु, र म दिने पनि छु, र होपफुल्ली आल डु द समिट, र अबको 1-2 महिनामा थाहा हुने नै छ सगरमाथाको आरोहण।
सगरमाथा भनिरहँदा यो सगरमाथा चाहिँ मैले चढेर भोलि नै म खतरा बनाउँला, म भोलि नै चर्चित हुँला भनेर चढ्न खोजेको होइन। यो चाहिँ मेरो आफ्नो रहर, सपना, साथसाथै एउटा देशको पनि सपना। अब सगरमाथाको कुनै दिन म शिखरमा पुगेँ भने चाहिँ मलाई लाग्नेछ कि मैले मेरो जिन्दगीको सबैभन्दा ठुलो सपना चाहिँ पुरा गरेको छु। मलाई चाहिँ त्यो दिन जति म खुसी कुनै दिन पनि हुँदिनँ होला। र सगरमाथाको शिखरमा पुग्दा मैले सम्झने भनेको चाहिँ मेरो घर परिवार, मेरो बुवा, मेरो आमा र नेपाल। नेपाललाई चाहिँ म सगरमाथाको टुप्पोमा गएर सम्झिन चाहन्छु र हाम्रै देशमा रहेको सगरमाथालाई चाहिँ अझै विश्वमा चाहिँ धेरै मान्छेहरूले चिनुन्। अस्ट्रेलियामा भएको नेपालीहरूलाई पनि यो भिडियो हेरेर चाहिँ थोरै भए पनि मोटिभेसन मिल्यो भने नेपाल यस्तो पर्यटकीय देश छ जहाँ चाहिँ सबै नेपालीहरूले घुम्नुपर्ने हो। र साथसाथै हाम्रो समाजमा अझै पनि के छ कि सगरमाथा भनेको चाहिँ विदेशीहरूले मात्रै चढ्नुपर्छ, हामीले चाहिँ हामीलाई धेरै पैसा खर्च लाग्छ, लगानी धेरै गर्नुपर्छ भनेर हामी डराउँछौँ। मलाई चाहिँ नेपालमा पनि जन्मिएको र साथै अस्ट्रेलियामा पनि आएर काम गरेको र सबै नेपाली सोसाइटीलाई चाहिँ एउटा रिप्रेजेन्ट गरेर म चढेर आएर सबैजनालाई चाहिँ एउटा पोजिटिभ मेसेज पनि दिन चाहन्छु कि आफ्नो रहर, आफ्नो सपनाहरू चाहिँ लागि परियो भने 2-4 वर्ष लागे पनि पुरा गर्न सकिन्छ भनेर सबैलाई भन्न चाहन्छु। सपना चाहिँ कति ठुलो छ भन्दा पनि सपना पुरा गर्ने हिम्मत चाहिँ कति छ भन्ने कुराले चाहिँ मलाई मान्यता राख्दछ। त्यसैले सपना देख्ने मात्रै होइन, सपना पुरा पनि गरौँ।